नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। आज म लोकतान्त्रिक समाजवादी पार्टीको बारेमा चर्चा गर्नेछु, सूक्ष्म रूपमा कुराकानी गर्नेछु। विशेष गरेर लोकतान्त्रिक समाजवादी पार्टीले उठाएको नागरिकता सम्बन्धी विधेयक पास हुनुपर्छ र पास भएको पनि थियो, तर अन्ततः राष्ट्रपतिले त्यसलाई विशेष गरेर संविधानको धारा 113(2) बमोजिम प्रस्तुत भएको विधेयक 113(3) बमोजिम फिर्ता गरिदिनु भयो। फिर्ता गरिदिइसकेपछि संसदमा फेरि यस बारेमा अब संसदमा के हुन्छ, छलफल हुने भनेर भनिएको छ। गठबन्धन सरकारले भनेको छ हुबहु फेरि राष्ट्रपतिकोमा पुर्याइनेछ। आगामी निर्वाचन, संघीय र प्रदेशको निर्वाचनका लागि टार्गेट गरेर हतारमा ल्याइएको यो नागरिकता विधेयकको विषयमा कतै खुसियाली थियो भने कतै विरोध पनि थियो। खुसियाली र विरोधका बीचमा राष्ट्रपतिले जब यो नागरिकता विधेयकलाई फिर्ता लिनुभयो, फिर्ता लिइसकेपछि जो नागरिकता विहीन बनेका 7-8 लाख नागरिक अहिले आँखाबाट आँसु झारिरहेका छन्। वास्तवमा के साँच्चै देशले, संविधानले दिएको अधिकार कुनै पनि नेपाली नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर जुन संविधानमा लेखिएको छ, यसको अर्थ यही हो त। आखिरमा यसको निकास कसरी हुन सक्छ? संसद अहिले पनि बसिरहेको छ, मङ्सिर 4 मा निर्वाचन छ, संसद अहिले जारी छ। महाभियोग प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाअभियोग प्रस्ताव पनि छलफलको विषय बनेको छ। त्यसै गरी नागरिकता विधेयक पनि छ। यो हामी के संविधानलाई टेकेर यी कामहरू गरिरहेका छौँ त राजनीतिक दलहरूले? यसै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ पेसाले वरिष्ठ अधिवक्ता, राजनीतिमा उहाँ पोख्त, धेरै पुरानो मान्छे, धेरै पार्टी पनि फेरबदल भए तर व्यक्ति उही हो। संविधान निर्माणका क्रममा अत्यन्तै लगनशील भएर लागेको, संविधान लेखेको व्यक्ति, पूर्व मन्त्री, लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्ण यति बेला मसँग हुनुहुन्छ। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। संसद बसेर आउनुभयो? त्यहाँ पुगेर आयो। मन खुसी छ कि कस्तो छ? हेर्नुहोस्, राजनीतिक कर्मीलाई जो राजनीति गर्छ, जनता खुश भए भने राजनीतिक कर्मी खुसी हुन्छ। अहिले जुन 7 लाख मान्छे तपाईले भन्नुभयो जसको आँसु झरिरहेका छ, अनि लक्ष्मणलाल कर्ण खुसी हुने प्रश्न हुन्छ, यो बडा दुर्भाग्यपूर्ण घटना भएछ। त्यसकारण मलाई खुसी भन्नुहुन्छ भने मैले आशै गरेका थिएन यस्तो होला। यो आशादेखि आशातीत धेरै टाढाको प्रश्न आयो। यसको कथा व्यथा हेर्ने हो भने यो त ऐनको प्रारम्भ हो। तपाईले एउटा घटना म के भन्छु भने यो ऐन संविधान बन्दाखेरि अन्तिम संविधानमा जुन भाषा थियो जन्मसिद्ध नागरिकका सन्तानलाई, सेम त्यही वर्डहरू यहाँ प्रयोग भएको छ। अन्तिम संविधानको बेलामा पनि नागरिकता दियो त जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाए। 5-6 महिनापछि सिडिओहरूले भन्थे अब कुन नागरिकता दिने लेख्या छैन, कसरी दिने लेख्या छैन, अनि त्यसलाई आलटाल गरेर रोके। एउटै परिवारमा बाबु नागरिक, आमा नागरिक, दाजु नागरिक, अनि भाइ बहिनीहरू के त? त्यसको लडाई त्यहाँदेखि अन्तिम संविधानदेखि लडिरहेका छु। एउटा तपाईलाई म भनौँला घटना। हाम्रो संविधान, दोस्रो संविधान सभाको अवस्थामा र फर्स्ट संविधान सभाको अवस्थामा एउटा मधेसी मोर्चा थियो। 2-3 पार्टी मिलेर हामीले मोर्चा बनाइकन काम गरिरहेका थियौँ। त्यो बेला विजय गच्छेदारजी गृह मन्त्री पनि हुनुहुन्थ्यो। बाबुराम भट्टराई
त्यस वखत प्रधानमन्त्री हुनुहुन्थ्यो। यो प्रश्न त्यहाँदेखि उठ्यो। विजय गच्छेदारको भनाइ थियो संविधानमा लेखिसकेपछि यसलाई हामीले मन्त्री परिषदको निर्णयबाट यसलाई फुकाइदिउँ, परिपत्र गरिदिउँ र नागरिकता पाओस्। बाबुरामजीले के भन्नु, संविधानमा व्यवस्था रहेछ भने त गृह मन्त्रालयले परिपत्र गरे त भइहाल्यो नि। यसमा अल्झ्यो केही समय, त्यहाँ अल्झ्यायो। एक दिन मोर्चाको बैठक थियो, म बसिराखेको थिएँ। गच्छेदारजीले मलाई भन्नुभयो, करणजी तपाईँ जस्तो एउटा पाकको नेता राति तपाईँले एउटा रेडियोमा मलाई धेरै गाली गर्नुभयो। मैले भने मेरो स्वभाव त कसैलाई गाली गर्ने होइन, मेरो कुन शब्दले तपाईँलाई कहाँ पिन्च गरे। उहाँले भन्नुभयो तपाईँ बडो प्रष्ट रूपबाट भन्नुभयो, पहाडी गृहमन्त्री हुँदाखेरि त हामी भन्थ्यो ल पहाडीको दृष्टिकोण अलग छ, त्यसकारणले यो जन्मसिद्धका सन्तानले पाइराखेको छैन। अब मधेसी पनि गृहमन्त्री भयो भने उसको दृष्टिकोण पनि त्यही रहेछ भने त के दुर्भाग्य छ, कत्रो दुर्भाग्य हाम्रो। यही भने मैले। उहाँले ल यो मिटिङ पछि गृह मन्त्रालयमा जानु, हिँडो, म परिपत्र गर्छु। गएँ, परिपत्र लेखाउनु भयो, जारी पनि गर्नुभयो सम्पूर्ण जिल्लाका सिडिओको नाउँमा। केहीले पाए पनि तपाईले खाली सम्झना गराइदिएको। अब त्यसो भए एउटै कुरो, झापाका सिडिओ गेहनाथ भण्डारीजी अहिले त रिटायर हुनुभएको, उहाँले कहाँ गृह मन्त्रालयले भन्दैमा म दिन्छु दिन्न भनेर फिर्ता गरिदिनु हो। कान्तिपुर जस्ता पेपरले ब्यानर न्यूज निकाले, देशमा कोही राष्ट्रवादी रहेछ भने यो सिडिओ राष्ट्रवादी हो। नागरिकता नदिनु राष्ट्रवादी हुन्छ भने अराष्ट्रिय तत्त्व हुन कुन सिडिओले दिने, त्यो बेलादेखि रोकिराख्या हो। अब पक्नुहोस्, त्यो त भयो। नागरिकता दिन नदिने मान्छे चाहिँ राष्ट्रवादी होइन, परिस्थिति त्यो हो। तर एउटा कुरा जुन विवाद आयो, राष्ट्रपतिले तपाईले अघि भन्नुभयो कि मलाई यो एउटा कल्पना पनि थिएन राष्ट्रपतिले फिर्ता गर्नुहुन्छ भन्ने, अन्तत फिर्ता त गर्नुभयो। त्यसै फिर्ता त गर्नु भएको छैन। संविधानको धारालाई टेकेर 113(3) लाई टेकेर उहाँले फिर्ता गर्नुभएको छ। तर त्यो फिर्ता गर्ने बेलामा उहाँले भन्नुभएको छ, केही प्रश्नहरू राख्नु भएको छ। अब तपाईँ त कानुनको विद्यार्थी पनि हो, म सोध्छु नागरिकता सम्बन्धी व्यवस्थालाई कति उदार वा कति कठोर बनाउने भन्ने प्रश्न उहाँले गर्नुभएको छ कि यो सही होइन र? जस्तै तपाईले अघि भन्नुभयो नागरिकता बाँडियो, केहीले पाए केहीले पाएनन्, 7 लाख मान्छे बाँकी छन्। यसलाई नागरिकता भन्ने चिज चाहिँ सामान्य रूपमा तलाई लाख भनेर दिने चिज हो र? यसलाई कति उदार गराउने, कति कठोर गराउने? बिल्कुल उहाँले जुन भन्नुभयो वहीँको प्रश्नमा उहाँको उत्तर छ। यो उदार हो वा कठिन हो, बाउ आमा नेपालका नागरिक, उसका सन्तानले नागरिकता पाउने, यो के उदार हो? कुन परिभाषाले उदार हुने त? कहाँको नागरिक हुने त? कहाँको नागरिक हुने? बाउ आमा नेपालका नागरिक छन्, उसका सन्तान अब कहाँका नागरिक होला? अमेरिका का, भारत का, कहाँका नागरिक होला त? यो कठोर व्यवस्थाको प्रश्न होइन। यो त संविधानमा लेखिराख्या रहेछ, कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुँदैन। बडो कठिन परिश्रमको पछि यो संविधानमा, नयाँ संविधानमा यो वर्डै लेख्या हो। दुनियाँलाई देखाउँदाखेरि भन्ने हेर मेरो उत्कृष्ट संविधान, यही शब्दहरू भनिन्छ, यस्ता शब्दहरू छन्। र अहिले आएर कठोर र उदारको फेरि कुरा गर्ने, के कठोर भयो मैले कुरै बुझिनँ। तर एउटा यो संविधानमा एउटा चिज लेख्नु भएको रहेछ नि तपाईहरुले, तपाईलाई थाहा होला, धारा 11 मा तपाईहरुले कस्तो नागरिक के गर्ने भनेर गरिएको रहेछ हैन?
यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यसबाहेक बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। बिल्कुल। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देहाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भनेर भनेको छ। अब हाम्रो समस्या कहाँनिर हो त त्यसो भए, जुन यो अहिले नागरिकताको जुन विषय छ? उहाँले लेख्नु भएको छ, आमाको नामबाट सम्मानपूर्वक नागरिकता प्राप्त गर्न अझै कतिन्जेल पर्खनु पर्ने हो। बिल्कुल। यो विधेयकमा त्यो छ? छैन। उहाँले राम्रै प्रश्न उठाउनु भएको रहेछ। राम्रो प्रश्न उठाएको होइन। राष्ट्रपतिलाई कहाँबाट अधिकार आयो प्रश्न उठाउने? संविधान पढ्नुपर्छ राष्ट्रपतिले। तपाईँको माथि जहाँ पढ्नुभयो देहाएका व्यक्ति नेपालका नागरिक हुन्छन्। त्यो ठाउँमा के उल्लेख छ भने आमा वा बुवा नेपालका वंशजका नागरिक रहेछ भने उसका सन्तान वंशजका नागरिक हुन्छ। वा आमा पनि छ, आइदर और भनिराख्यो भने। यो संविधान पढ्दै जानु त त्यसपछि त ठाउँ ठाउँमा बुवालाई खोजिराखेको छ। बुवा बेपत्ता भएको, आमा वंशजको नागरिक रहेछ भने बुवा बेपत्ता भएर के भयो? के फरक पर्यो भन्नुहोस् त? बेपत्ता हुन्छ। त्यसो भए यो आमा मैले तपाईँलाई के भने आमा बाह्रै नागरिकता पाउँछ। उहाँको भनाइ बडो संवेदनशील हो, यो ठिक हो। तर यो संविधान उहाँले एमेन्ड गर्न पाउने हो त? होइन। कहाँबाट पाउनुहुन्छ भन्नुहोस् त? भन्नु पर्थ्यो। तब तिमीहरूले यो संविधानलाई एमेन्ड गर्ने तर्फ पनि सोच। त्यसपछि तपाईँ पढ्दै जानुभयो भने फेला नपरेको, बाबु आमाको ठेगाना नभएको, त्यसपछि बाबुलाई खोज्दै जाँदाखेरि त यो संविधान बमोजिम नागरिकता लिनको लागि खाली आमाको नामबाट पाउन त बडा कठिन छ। सर्वोच्चले 50औं फैसला गरिसकेको छ। आमा वंशजका नागरिक छन्, यिनका नागरिकता देऊ। सिडिओले कसैलाई कानुन बनाएको छैन भन्छ, कहीँ के भन्छ, देऊ भनेको छ। परमादेश जारी भएको छ। कसै कसैले बडा सौभाग्यले पाएका पनि छन्। बडा यो देशमा कोही पाउँछन्, कोही पाउँदैन। पछि आएर त के भनिदिए भने सिडिओले यो जसले मुद्दा गरे हो उसलाई न भन्या हो देऊ, तिमीलाई कहाँ देऊ भने हो भन्दाखेरि 8 लाख व्यक्तिले मुद्दा दायर गर्ने। त्यसो भए दुई चारवटा प्रश्न छन् कि राष्ट्रपतिको संसदलाई प्रश्न गर्नुभएको। तपाईँ पनि सांसद हुनुहुन्छ, त्यसकारणले फेरि कानुनको विद्यार्थी पनि हुनुभयो तपाईँ। बिल्कुल। अब यो विषय कस्तो हो मलाई थाहा छैन, आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस्। योग्य नेपाली नागरिकले नागरिकता प्राप्त गर्न असमर्थ भएकै कारण संविधान प्रदत्त अधिकारबाट कतिन्जेल वञ्चित हुनुपर्ने भनेर प्रश्न गर्नुभएको छ संसदलाई राष्ट्रपतिले। पर्खनुहोस् है, अर्को पनि मैले प्रश्न गर्छु। विभिन्न मुलुकको व्यवस्था असल अभ्यासको अध्ययन गरेर अङ्गीकृत नागरिकतालाई स्थायी रूपमा समाधान किन नगर्ने भनेर प्रश्न गर्नुभएको छ। अर्को प्रश्न के छ भने संवेदनशील मुद्दामा तत्कालीन राजनीतिक नाफाघाटा हेरेर खास वर्ग र समुदायका नागरिकको सम्मानमा ठेस पुर्याउनु कति उपयुक्त हुन्छ भनेर प्रश्न गर्नुभएको छ। तपाईँ एउटा कानुनको विद्यार्थी, सांसद भएको मान्छे, यो प्रश्नको एन्सर के हुन्छ भन्नुहोस् त? संसदले दिन पर्ने हो अथवा के हो? म तपाईँलाई के भन्छु भने मलाई खाना खान दिनुहोस्, म 4 दिनदेखि भोकै छु भन्दाखेरि तिमीले खाना किन नखाएको, तिमीलाई भात पकाउन आउँछ कि आउँदैन, तिम्रो घरमा कोही छ कि छैन, यो प्रश्न हो। भोक लाग्ने मान्छेलाई तपाईँलाई इच्छा छ भने खाना दिनुहोस्, त 17 बहाना गर्ने के छ त? अर्थ के? यो जुन बिल पास भएको छ, यो बिलमा योग्य नागरिकलाई नागरिकता नदिनु भनेको छ। यो त विडम्बना छ। हेर्नुहोस्, बसमा चढ्नुहोस्, तपाईँलाई नागरिकता खोज्छ, संविधानले भन्दैन।
योग्य तपाईँ हुनुहुन्छ भने नागरिकता लिने नलिने तपाईँको अधिकार हो। त्यो कागज झुन्याएर घाँटीमा हिँड्ने होइन। नेपालमा नागरिकता पाउने योग्य व्यक्ति रहेछ भने नेपालका नागरिक हुन्। योग्यता चाहिए। नेपालमा जन्मिएको हुनुपर्ने होला नि त। नेपालमा जन्मेको त अहिले कहीँ भाषै छैन, कहीँ भाषा छैन। बाबुआमा मात्रै वंशजको नागरिक हुनुपर्छ नेपालको। जन्मेको र मरेकोसँग त अहिले कुनै प्रश्नै राखेको छैन। जन्मसिद्धको लागि 63 सालमा मधेस आन्दोलन भयो, थाहा छ तपाईँलाई। त्यस वखत आएको हो। यो जन्मसिद्धलाई एक पटकको लागि 2 वर्षभित्रैमा नागरिकता लिनुपर्ने, त्यसपछि पाइँदैन। 1,90,000 जति लिए तर 2 वर्ष पाएन नागरिकता फेरि। अब गृहमन्त्री को थियो आफै फाइन्ड आउट गर्नु होला। मेरो मित्र नै हुन्, फेरि बल्ल मेरो नाम राखेर त्यहाँ उहाँले के भनिदिनु भयो भने सामान्य एउटा परिपत्र थियो कि जन्मसिद्ध लगायतका नागरिकता दिने बेलामा प्रमाणहरू पुष्टि हुन्छ कि हुँदैन हेरेर दिनु भन्ने थियो। के हो त बिना प्रमाणको दिन्छ सिडिओले? तर एउटा कुरा छ, नागरिकता दिने ओके, नेपाली नागरिकले आमा बाउ वंशज छ भने नागरिकता पाउनुपर्छ, उसको त्यो अधिकार हो। तपाईँहरूले संविधानको धारा 11 मा लेख्नु भएको छ क्लियर रूपमा। तर एउटा कुरा जुन यो अहिले विधेयकमा त्यो नागरिकता तपाईहरुले संविधानमा लेखिसकेपछि जुन अंगीकृत नागरिकताको विषय छ, अरु विषय यहाँ उठेको छैन। अंगीकृत नागरिकताको विषय विशेष गरेर हाम्रो त संस्कृति परम्परा सबै जोडिन्छ हैन, हाम्रो हरेक चीजहरु मिल्छ, हामी सिमानामा छौं। विशेष गरी मधेसको मुद्दालाई म कुरा गर्दैछु। वैवाहिक अंगीकृत नागरिकताको विषय, यो विषय अलि पेचिलो भयो। पहिला 5 वर्ष राख्ने कि 3 वर्ष राख्ने कि एउटा सर्टेन क्याटेगोरी राखौं, सर्टेन इयर्स राखौं, त्यसपछि नागरिकता दिउँ भन्ने थियो भने अहिलेको यो विधेयक जुन राष्ट्रपतिमा तपाईहरुले फाइनल गरेर पठाउनु भयो, यसमा कुनै मिति नै तोकिएको छैन। यो के छ भने कानुन बुझ्नलाई फेरि कानुनै पढ्नुपर्छ। यो वैवाहिक अंगीकृतको लागि यो बिलमा केही चर्चै गरेका छैन। वैवाहिक नागरिकता दिनु नदिनु कुनै चर्चा छ? कहीँ उठ्या छ? कहीँ एक शब्द पनि। म तपाईलाई के भन्छु भने सरकार संविधान बनिसकेपछि संविधानमा के उल्लेख रहेछ भने नेपाली नागरिकसँग विदेशी महिलाले विवाह गरे भने संघीय कानून बमोजिम नेपालको नागरिकता वैवाहिक पनि अंगीकृत नागरिकता पाउँछ भन्ने कुरा लेखेको छ क्लियर रूपमा 6 मा लेखे। भनेपछि संघीय कानून के त कसरी पाउने कसरी लिने त्यसको प्रोसिड्युर बनाउने हो कानूनले। संविधानले एक दिनको पनि समय राखेको छ, एक महिनाको समय राखेको छ, एक वर्षको समय राखेको छ। संविधानमा नभएको अवधिलाई कानूनमा अवधि बनाउनुहुन्छ भने संविधान संशोधन हुन्छ। कानून बनाएर तपाईले संविधान संशोधन गर्ने कि संविधान संशोधन गरेर कानून बनाउनु? बिल्कुल। किनभने हाम्रो संविधान मूल कानून हो, यससँग बाजेको जति पनि कानून छ स्वतः बदर हुन्छ भने अब यो प्रश्न कहाँबाट गाँजियो भने कहिलेकाहीँ हुन्छ नि। अहिले जस्तो राष्ट्रपतिको पत्र पढिराख्नु भएको छ, त्यहाँ के भयो भने नागरिकता ऐन आयो, सरकारले पेश गरेको नागरिकता ऐन। त्यो ऐनमा पनि कुनै अवधि राखेको छैन। त्यहाँ एउटा अंगीकृतको लागि के भनियो भने आफ्नो देशको नागरिकता परित्याग गरेपछि उले नेपालको अंगीकृत नागरिकता पाउँछ।
त्यहाँ हामीले विरोध गर्यौँ। हामीले विरोध के गर्यौँ भने हाम्रो मोस्ट अफ द बिहा हुन त अब इन्टरनेसनल पनि बिहा हुँदो रहेछ, तर मोस्ट अफ द बोर्डर साइड जति पनि छ यो मान्छेको दिमागमा खालि मधेसीले बिहा गर्छ भन्ने छ। तपाईँ पश्चिम जानुस् जहाँ मधेसी त्यहाँ पनि त्यस्तै छ। मैले एउटा पहाडमा पनि त्यस्तै छ सर। त्यहाँ छ, पूरब पनि जानुस्, पहाडमा पनि जानुस्। त्यहाँ एकजना माननीय मन्त्री भइसक्या, उहाँले भन्नुभयो किन कराउँछौ, मेरो बुहारी त नैनीतालको हो, हिँड्नु के होइन। मैले भने छोड, तिम्रो लागि त इङ्ल्यान्डबाट पनि बिहा गरेर लायो भने तिमी त एक नम्बर नेपाली, तिमीलाई त के प्रब्लम हुन्छ, दुःख त हामी पाइरहेका छौँ। छ यो प्रब्लम छ, तर त्यहाँ पनि कुनै अवधि तोक्या थिएन। सरकारी बिलको कुरा गर्दै त्यसपछि संशोधनहरू पेश भयो। संशोधनमा कोही 7 वर्ष राखे, कोही 5 वर्ष राखे, कोही 15 वर्ष राखे र तपाईको 2.5 वर्ष 22 या 24 महिना समितिमै भएर कति लामो डिबेट। अनि त्यो डिबेट पश्चात त्यसको निर्णय हुँदाखेरि के निर्णय भयो? अवधि राख्ने वा नराख्ने 7 वर्षको अवधिमा एमाले र माओवादीले राखे उनका संसदहरू, मेजोरिटी आए, अरू पनि साना पार्टीहरू थिए। तर कांग्रेस र हामी जनता समाजवादी पार्टी प्लस अहिलेको लोकतान्त्रिक पार्टी, त्यो बेला नाम फेरि फरक फरक थियो, संघीय समाजवादी र राष्ट्रिय जनता पार्टी थियो, ले त्यहाँ नोट अफ डिसेन्ट लेख्यो, यो अवधि राख्नु हुँदैन। बहुमतको निर्णयको साथमा, नोट अफ डिसेन्टको साथमा पुग्यो त्यहाँ संसदमा। संसदमा पुग्दाको अवस्थामा, संसद दुई चोटि विघटन भएको मैले भन्नु पर्दैन, सबैलाई थाहा छ। दोस्रो पटक जागिसकेपछि हामीले कांग्रेसलाई समर्थन दिनुपर्ने कारण मध्ये एउटा नागरिकता बिल पनि थियो, जुन कि रोस्तमबाट भन्नुभयो कि हामी गर्छौँ, किन नोट अफ डिसेन्ट कांग्रेस पार्टीको पनि थियो, यसको समाधान यो संसदबाट निकाल्छु भन्नुभयो। त्यसपछि पनि हामी लागेका छौँ। पछि ज्ञापन दियौँ, जिल्लाबाट ज्ञापन दियौँ, पर्सनल भेटघाट गरिकन प्रधानमन्त्रीजीलाई भन्यो। उहाँको सोच राम्रो थियो, के थियो भने ऑल पार्टी सहमति गरौँ, किनभने समितिमा विभक्त मत भएको कारणबाट यसलाई एक गरेर अनि जाउँ। त्यहाँ फेरि के भयो भने यो त निर्विवाद प्रश्न हो, जुन संविधानमा उल्लेख भएछ शब्द त्यही छ, जुन कानुनमा आएको थियो त्यही छ, सरकारी कानुन जुन आयो बिल त्यसमा त्यही वर्ड छ, किन संविधान विपरीत त राखेर लाउने जरुरतै भएन। विवाद एक मात्र कहाँ थियो भने त वैवाहिक अंगीकृतमा, जुन मैले यहाँ भने 2 पार्टी 3 पार्टीको विवाद थियो। अहिले पनि त्यसैमा अलिकता बढी कुरा आइरहेको छ। म तपाईलाई भन्दैछु, त्यसपछि तपाईको यसको हिस्ट्री आफ्नै गन्जागोल। अनि गृहमन्त्रीजीले मेहनत गर्नुभयो, अन्य पनि मन्त्रीजीहरूलाई मैले कम मेहनत गरेँ। कानुन मन्त्रीजी, संचार मन्त्रीजी सबै पार्टीमा दौडे। यो अवधि घटाउनेमा एकमत हुन सकेन। त्यसपछि के भयो भने सरकारले आफ्नो बिल फिर्ता लिने र जुन निर्विवाद प्रश्न छ, जहाँ संविधानमा झन्झट छैन, जहाँ कानुनमा झन्झट छैन, त्यति मात्रै राखेर अहिले बिल प्रस्तुत गर्ने र त्यसलाई पास गर्ने। वैवाहिक अंगीकृतलाई छोडियो अहिले, थाती भन्छ नि, यो थाती राख्या हो, थाती राख्या हो। यो बिलमा कहीँ पनि उल्लेख छैन। भनेपछि बाहिर जति पनि कुराहरू आए उठिरहेछन्,
बाहिर मात्र होइन भित्र पनि आयो। त्यसपछि त्यो बिल नै फिर्ता भयो नि, बिल फिर्ता भयो र नयाँ बिल आयो। नयाँ बिलमा नयाँ बिलमा जुन निर्विवाद कुरा थियो, कुनै पार्टीको विवाद नभएको, संविधानले विवाद नउठाएको, कानुनले सरकारी कानुनले पनि विवाद नउठाएको, त्यति मात्रै राखिकन यो बिल आयो। त्यो बिल 2-3 संसदमा पास भयो। विवाद भन्नुहुन्छ भने हाम्रो प्रतिनिधि सभा नियमावलीले के भन्छ भने कुनै पनि बिल प्रस्तुत हुँदाखेरि बिलमा सम्बद्ध कुरामा मात्रै संशोधन राख्न पाइन्छ, अरू कुरामा पाइँदैन। अरू कुरामा त पाइँदैन नि त, फेरि त नयाँ बिल स्टार्ट हुन्छ नि। तर एमालेको कुनै पनि संशोधन यसमा छैन, कुनै पनि यो विषयमा संशोधन छैन। प्रशस्त संशोधन के आयो भने वैवाहिक अंगीकृतको पनि एउटा थप यहाँ उल्लेख गर थप्ने जुन बिलमा छैन, त्यसपछि थपिकन 7 वर्ष राख भनिकन आयो। दुर्भाग्य छ। त्यो संशोधन मलाई भन्नुहुन्छ भने त दर्तै हुनु हुँदैन। नियमावलीले त्यस्ता विधेयक त दर्ता हुने प्रश्न भएन, इन्टरटेन गर्ने प्रश्न भएन। तपाईले बिल बनाउने होइन, तपाईलाई बिल बनाउने इच्छा छ भने प्राइभेट बिल लाउन सक्नुहुन्छ नि। प्राइभेट बिलको पनि व्यवस्था छ। तर जुन बिल हो त्यो बिल भित्र बाबु र आमा लेख्या छ भने बाबु वा आमा लेखिदिनुस् या जे लेखिदिनुस् तपाईँ, त्यो भित्र जति पनि संशोधन राख्न पाइन्छ। तर बिलमा उल्लेख नभएको कुरा तपाईँ त राख्न पाउनुहुन्न नि। र त्यसमा हल्ला भयो, 7 वर्ष किन राखिएन, फिजी हुन लाग्यो, सिक्कम हुन लाग्यो, आएछ नि त कुरा त आयो नि। तर पास भयो, बहुमतले पास भएको, 2टी सदनबाट पास भयो। अब प्रमाणीकरण राष्ट्रपतिले के गर्ने हो? त्यो 7 वर्षको प्रमाणीकरण गर्ने हो। आमाको नामबाट किन पाउँदैन भने प्रमाणीकरण गर्ने हो कि जुन बिल गएछ त्यो बिल ठिक छ कि छैन भने प्रमाणीकरण गर्ने। उहाँले त 15वटा प्रश्न गरेर पठाइदिनु भयो संसदलाई। अब तपाईहरुले आजदेखि छलफल गरिसक्नु भएको छ, कुरा आइसकेको छ। गठबन्धन सरकार भन्छ यो हामी अब फेरि हुबहु पठाउँछौँ। एमालेले भनेको छ, तपाईँ आफै भन्नुभएको छ 7 वर्ष म्याद राखेर अदम्याद राखेर पठाऊ भनेर भनेको छ। अब परिस्थिति के हो सर? अब राष्ट्रपतिले मैले तपाईलाई एउटै कुरा के भन्न चाहन्छु भने राष्ट्रपतिलाई पनि बिलमा क्वेसन गर्न पाइन्छ। बिलमा नभएको कुरा क्वेसन गर्न त पाइँदैन नि। बिलमा नभएको कुरा त संविधानले यदि त्रुटि रहेछ भने हिम्मत छ राष्ट्रपतिको। तपाईँ मार्फतमा भन्दैछु यो संविधान संशोधन गरेर म ताली बजाएर जान्छु, जसको लागि 6 महिना आन्दोलन गरे, 105 जना मान्छेले कुर्बानी दिए। त्यो हिम्मत छ? गर्नुस् त। अनि जे मनमा लागे त्यो प्रश्न गरेर पठाइदिने। यो बिल र प्रश्नसँग सम्बद्ध कहाँ छ? एउटा प्रश्न बताउनुस् त। त्यसमा पनि एउटा कुरा संशोधन के भयो भने आएको बिलमा पनि जुन एनआरएनहरूको गैर आवासीय नेपाली नागरिकता दिने भन्ने संविधानमा व्यवस्था भयो। त्यसको लागि कानुन आउँदाखेरि के लेख्यो भने उनीहरूले यति डकुमेन्ट पेश गरे भने गृह मन्त्रालयबाट उनीहरूले पाउँछ गैर आवासीय, जसमा कि सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार उनीहरूले पाउँछ। त्यसलाई के भने आरएनएनका मान्छेहरूले यहाँ सम्मेलनै भएको थियो कि ठिकै छ हामी त कहिलेकाहीँ आउँछौँ, गृह मन्त्रालयबाट मात्रै लिने हो भने त
मलाई इच्छा होला कहीँ पहाडमा जाउँला, मधेसमा जाउँला, त्यहाँको सिडिओबाट किन लिने हामी? त्यो बहानाले त घरमा पुग्यौँ, गाउँमा पनि भेट्यौँ मान्छेसँग। बिल्कुल सेन्सिटिभ प्रश्न उहाँहरूको थियो। त्यसकारण त्यहाँ एउटा संशोधन के आयो भने गृह मन्त्रालयले सबै सिडिओलाई यो अधिकार प्रतियोजन गर्न सक्छ, सबै जिल्लाबाट। ओके। अनि भन्नुहोस्, तपाईले राष्ट्रपतिको प्रश्न र बिलसँग के सम्बन्ध छ? यदि त्यो प्रश्न गरेको भए किन गृह मन्त्रालयलाई छोडेर तिमीले सिडिओ कहाँ पठायो? त्यसो भए अब मलाई बताइदिनुहोस् सर, यो यसैलाई मात्रै अरू पनि कुरा छन् मसँग। 113 3 बमोजिम जसरी फिर्ता गर्नुभयो राष्ट्रपतिले, अब 4 बमोजिम के हुन्छ? 103 मा के 113 को 3 मा के छ भने फिर्ता गर्न सक्नेछ। त्यति मात्रै हो र। फिर्ता गर्न सक्ने भने औचित्यका साथ केही कारण हुनुपर्छ। त्यो कारण त लेख्नु भएको छ संसदलाई प्रश्न। त्यही कारण मैले भने यो बिल र कारणमा कतै सम्बन्ध छ भने त मानिन्छ नि, कारण किन नमान्नु? तपाईले अध्ययन गर्दाखेरि छैन? कहीँ कुनै कारण छैन। भनेपछि किन आयो त यस्तो प्रश्न त्यसो भए? अब त्यो त म धेरै बोले भने राष्ट्रपतिलाई म सम्मान गर्छु। हामीले जुन संविधानमा लेख्या थियौं राष्ट्रपतिको पद, त्यो पदको दुरुपयोग बाहेक अरू के पनि छैन। यो भनेको दुरुपयोग हो। तपाईले अघि भन्नुभयो नि 7-8 लाख जनता रोइराखेका छन्, तपाईलाई एउटै म बताउँला, मान्छेले यसलाई मधेसीको नजरबाट हेरे, चस्मा आफ्नो मधेसी मात्रै होइन सर, राष्ट्रपतिको नजरबाट आफूलाई राजनीति गरिराखेका छन्। फेरि म त्यति भित्र गइन, म तपाईलाई भन्दैछु जुन दिन केपी ओलीजीले यही अध्यादेश लाउनु भयो, जुन बिल हो, हामी नै 6 महिनामा त्यसमा त्यो एउटा कमिटी बनाएको थियो माग पूरा गर्ने, त्यसमा काम गरेका छु एमालेबाट र हाम्रो पार्टीबाट। म र सर्वेन्द्रजी थिए। आयो अध्यादेश, उहाँले पनि यही भन्नुभयो, वैवाहिक अङ्गीकृत विवादित अवस्थामा संसदमा दर्ता भएको कारणले त्यसलाई नछौँ। जुन निर्विवाद प्रश्न छ त्यसलाई अध्यादेश मार्फत समस्यालाई समाधान गरौँ। त्यो अध्यादेश यो राष्ट्रपतिले स्वीकार गरे होइन। खोइ प्रश्न त एउटा प्रश्न पनि गरेको। अध्यादेश तपाईको बिल र अध्यादेशमा कति फरक हुन्छ भन्ने मैले बताउनु पर्दैन। अध्यादेश एउटा केवल एक्जिक्युटिभ अर्डर हो र विधेयक जुन पास हुन्छ त्यो त पार्लियामेन्ट्री अर्डर हो। कोर्टले पनि यसलाई हेर्न सक्दैन। जसरी कोर्टको प्रोसिड्युरमा कुनै पनि बाधा विघ्न गर्न सक्दैन संसदले, संसदको काम कारबाहीमा कोर्टले पनि गर्न सक्दैन। यस्तो अवस्थामा मैले तपाईलाई यो चर्चा किन गरे भने जुन दिन अध्यादेश आयो त्यो दिन मलाई, अरूलाई पनि गरे होला, मलाई 50 वटा फोन आएछ राति। सबै काठमाडौँबाट फोन आएछ, सबै काठमाडौँको नम्बर छ। हजुर हाम्रो ठुलो समस्या समाधान गर्नुभयो, तपाईँलाई बधाई छ। मधेसका एउटा मान्छेले पनि गरेन, थाहै छैन के हुन्छ, कसले गरे के गरे भन्दाखेरि समस्या त चारैतिर छ नि। चारैतिर छ भन्दाखेरि मधेसी भनेर भनिन्छ, तर समस्या छ त। अब यसले मलाई एक लाइन तपाईलाई म के जोड्छु भने आमा बाट त बच्चा जन्मिन्छ, त्यसको होलसेल राइट त आमालाई हुन्छ। आमा जन्मले बच्चालाई जन्म दिए, बाबु छ वा बाबु बेपत्ता भयो, त्यो हुन सक्छ। यस्ता घटनाहरू आयो कि अब जवान भयो केटाहरू जब नागरिकता पाउँदैन, केही पनि काम गर्न पाउँदैन, हरेक चीजमा ब्रेक लाग्यो, केही कामै गर्न किन राज्य विहीन भयो।
त्यसले आमालाई कति गाली गरे होला, के अपराध गरे तिमीले मलाई जन्म दिकन। भक्तपुरको घटना छ, आमाले छोरोले बिहान बेलुकी गाली गर्दाखेरि आत्महत्या गरिन्। आमा कति छ, कसको सानो? राष्ट्रपति पनि एउटा महिला हो, संवेदनशील हुनु पर्दैन? यो देशको यो अवस्था हेर्नु पर्दैन? यत्रो संवेदनशील विषयलाई मान्छेको आँसु झाडिराख्या रहेछ, बेकार भएर बस्या छ। नेपालमा जागिर पाएन भने कमसेकम नागरिकता भयो भने त पासपोर्ट बनाएर अरबको खाडीमा गएर 70 डिग्रीको गर्मीमा काम गरेर त पाल्थ्यो बाबुआमालाई, त्यो पनि केही गर्न पाएन। ओके, समस्या छ। अब यो राष्ट्रपतिले जुन फिर्ता गर्नुभयो 4 मा त अब 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्छ भनेर लेखिया रहेछ। हुन्छ के हुन्छ अब के छ भने प्रतिपक्ष एमाले भन्दैछ यदि अब फेरि पनि संसदबाट पास भयो भने हामी यसको खुलेर विरोध गर्छौं। म तपाईलाई के भन्नु, सर्टकटमा बताइदिनु सर, के हुन्छ अब? यो संसदको विचाराधीन प्रश्न हो। एमाले संसदमा पनि छ, संसदमा त यसको विरोधै मैले देखिन। एमालेको 7 वर्षको गीत गाउनु सट्टा त अरू केही पनि भनेको छैन, रेकर्डेड। म तपाईले त्यसै भने जुन विषय नै छैन त्यसमा गीत गाएर हुन्छ? हनुमानजीको मन्दिरमा गएर रावणको गीत गाएर हुन्छ? त्यसो भए यो बिल फिर्ता आयो, यो पार्लियामेन्टको यदि इज्जत रहेछ भने, पार्लियामेन्टको शक्ति रहेछ भने, यो सरकार बहुमतको हो भने यसलाई इमिडिएट पास गरेर दुईटी सदनबाट राष्ट्रपति कहाँ पठाउनु पर्छ र राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नुपर्छ। इफ बट यताउति केही नभइकन गर्नुपर्छ, अनि यो संविधान कायम हुन्छ। नभए त गयो संविधान। के को लागि संविधान? यदि मान्नु भएन, राष्ट्रपतिले गर्नु भएन, मान्नु भएन भने त अब प्रश्न उठिराखेको छ। म त्यति एक्सट्रिममा गइन। संविधान मानेन, कानुनको पालना गरेन भने त विचित्र छ। त्यसको बाटो त त्यही महाभियोग हो जुन मैले नबोल्या हो, किनभने हाम्रो शक्तिले महाभियोग पास 2/3 चाहिन्छ। पास निर्वाचन नजिकै आउँदैछ, त्यसकारण यो गन्जागोल किन त? त्यसो भए प्रमाणीकरण नगर्दिने, यतातिर फिर्ता गर्ने। अब संसदले, अब गठबन्धनले तपाईहरुले जस्तो अब सपोर्ट गरेर पहिला जस्तो हजुर बहुमतले पास गरेर फेरि पठाउनु भयो भने प्रमाणीकरण गर्नै पर्ने अवस्था हो कि यदि उहाँले रोकिदिनु भयो भने के हुन्छ? मैले त्यही भने कि संविधानमा नलेखेको अधिकार एउटा राष्ट्रपति जस्तो संस्था, राष्ट्रपति कुनै पार्टीको होइन। अहिले तपाईँ एमाले भनिराख्नु भएको छ, एमालेको हो राष्ट्रपति। किन मान्ने एमालेको राष्ट्रपति हो भने त लक्ष्मणलाल कर्णले राष्ट्रपति सबैको हो भने मैले मानेको छु। कांग्रेसको राष्ट्रपति रहेछ भने मैले किन मान्ने? मेरो पार्टी नै अलग छ। त हामीले के बनायो भने यो संविधानको संरक्षक राष्ट्रपति हो, हाम्रो सेनाको परमाधिपति राष्ट्रपति हो। फर्स्ट मैन देश का बनायो। फर्स्ट मैनले नै संविधान मान्दैन भने त गयो संविधान। के को कुरा गर्ने, के बहस गर्ने? ओके, अब नागरिकता विधेयक पास भएन, तपाईहरु सरकारमा जाने भन्ने कुरा थियो हैन? नागरिकता त फेरि फिर्ता आयो। अब सरकारमा गयो लोकसभा सरकारमा गयो भन्दा भन्दै लोकसभा फेरि अहिले थप्पो बसेको अवस्था हो कि? एउटा के रहेछ भने पत्रकारले हामीलाई मन्त्री परिषदमा गयो भने 10 महिनादेखि भनेको छ, म धन्यवाद दिन्छु। हामीले कहिले सरकारको कुरै गरेका छैन। प्रधानमन्त्रीजीले पनि गठबन्धनसँग कुरा गरेर मात्रै तपाईको सुरुदेखि नै हामी सरकारमा लिन्छु भन्ने उहाँको कुरा हो। गठबन्धनमा कस्तो रहेछ भने अवस्था, जसलाई मन्त्रीबाट हटाइदिनुहुन्छ त्यसलाई अलग पार्टीमा जोइन गर्छ।
हाम्रो संस्कार। मैले संसदमा बोलेको थिएँ, डेमोक्रेसी टिकाउने हो भने पार्टी टिक्नुपर्छ, पार्टी एक रहनुपर्छ। कसले चलाउने त डेमोक्रेसी? र हामी कहाँ एउटा सांसदबाट न मन्त्री बन्ने हो। सांसद र मन्त्रीमा यति ग्याप छ कि हरेक सांसद किन मन्त्री बन्न खोज्ने। मन्त्री पाएन भने असन्तुष्ट हुने, मन्त्रीबाट हटाइदिए भने फेरि अर्को पार्टी जोइन गर्ने। पार्टी रह्यो त त्यसको गतिलो उदाहरण त तपाईहरु नै हुनुहुन्छ। ठिक हो, यो त खेलदेखि नै राख्नुभएछ। यो खेल यसले के हो त? यसले डेमोक्रेसी मजबुत हुन्छ, यसले पार्टी मजबुत हुन्छ। हामीले अब छलफल त्यसतर्फ चलाउनु पर्ने हो। होइन, अब गठबन्धन सरकारमा सामेल हुने कि नहुने, हुने या नहुने? तपाईँ यस्तो प्रश्न मलाई गर्नुहुन्छ। अब के को लागि जाने? बजेट पास भइसक्यो, इलेक्सन डिक्लेयर भइसक्यो, अर्थमन्त्रीलाई सफाई दिइहाल्यो। अब आचार संहिता लागू होला, अनि मन्त्री बनेर के गर्नु? कहिले झन्डा न हलाएको हो त यो देशमा? हलाएछ नि पटक पटक। जुन झन्डाले जनताको सेवै गर्न पाइँदैन भने मन्त्रीमा गएर गर्नु के त? के गर्ने त्यो भन्नु छ अवस्था। अब त्यो छैन। त्यसकारण त्यसतर्फ हामीले कुनै कुरै गरे। मन्त्रीमा गा जस्तो गर्ने, यता खुट्टा समात्ने निर्वाचनका लागि भन्ने कुरा। अब के छ भने खुट्टा नै समात्ने हो भन्ने त हामीलाई काङ्ग्रेसी पार्टीमा जान कसले रोक्थ्यो? मन ठाकुर कहाँबाट आएको हो? गजेन्द्र नारायण सिंह जुन खोले सद्भावना पार्टी कहाँबाट आएको हो? के कारणहरू त होला नि। जाने कि नजाने त्यति मात्रै बताइदिनुहोस्। किन जाने? अब निर्वाचन नजिकै छ नि त, के एक्लै जाने अब निर्वाचनमा? के छलफल गर्दै हुनुहुन्छ? मन्त्रीले हालेको भोट 100वटा हुन्छ र जनताले हालेको भोट एउटा मात्रै हुन्छ भने त केही फरक पर्थ्यो। त्यो छैन। अब प्रश्न नै छैन मन्त्रीमा जाने, त अब प्रश्न नै छैन। तपाईहरु यस्तो परिस्थितिमा बस्नु भएको छ नि। तपाईँ त पुरानो मान्छे, राजनीति गरेको मान्छे, नेपाल सद्भावना पार्टीदेखि विभिन्न हुँदै अहिले चाहिँ लोसपामा जितेको त तपाईले राष्ट्रिय जनता पार्टीबाट हो, अहिले लोसपाको सांसद हुनुहुन्छ। मलाई बताइदिनुहोस्, यो परिवेशमा अब संसद, तपाईँ कानुनको विद्यार्थी पनि, महाभियोगको प्रस्ताव लिएर आएर 5.5 महिनापछि त्यसको पोको खोलेर कार्तिकसम्मको समय दिएर, संसदलाई चाहिँ असोजसम्मको अन्तिमसम्म समय दिएर यो गर्न खोज्या के हो? तपाईहरुले संविधानलाई कुल्चिदै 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 हिँड्या हो कि के? होइन, मैले त्यो भने होइन। यो संविधान नै अनूठो छ जसको लागि हामी गर्यौं। संविधान पढ्दै जानुस् त, यो धारा योसँग बाध्छ, यो धारा बाजिएको छ। मैले पढेको छु संविधान। मैले नपढ्या भने होइन कि हेर्नुस् कस्तो क्लिष्ट छ। अच्छा, एउटा प्रधानमन्त्री बन्नलाई कति खेल हो? 76 आउँछ त 77 आउँछ। कोर्टमा पुगिन्छ, कोर्टले परिभाषा गर्छ। संसारमा नभएको व्यवस्था संसदीय व्यवस्थामा परमादेशले सरकार बन्छ। कहीं न कहीं कमी त छ संविधानमा। एउटा अर्को उदाहरण भन्नुला म तपाईलाई, छोटो सर, एकदमै छोटो। म तपाईलाई एक लाइनमा एउटा प्रश्न के आयो भने, सबै ठाउँमा उपराष्ट्रपतिले राष्ट्रपति पछि सम्पूर्ण राष्ट्रपतिको अधिकार प्रयोग गर्न पाउँछ, तर सभामुख र उपसभामुख लेख्दाखेरि सबै अधिकार प्रयोग गर्न दिएन। त्यहाँ के भनिदियो भने सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता उपसभामुखले गर्छ। नियमावलीमा के लेखे भने सभाको सुरु र अन्त सभामुखले गर्छ। अब भन्नुस् त त्यो कस्तो छ? अब गएर सुरु गर्न पनि पाएन र अन्त पनि गर्न पाएन। यो प्रश्न उठ्यो तपाईको शिवमाया
मान्थेँ अब त्यहाँनिर त यस्ता यस्ता बाजिएका कुरा मैले संविधान संशोधन गर्नु संसारमा सबै ठाउँमा हुन्छ। यो कुनै प्रतिष्ठाको प्रश्न होइन। लेख्ने बेलामा तपाईँले नि कुनै लेख लेख्नुहुन्छ, त्यसलाई एडिट गर्न मिल्छ, त्यसलाई एडिट त गर्नुहुन्छ, नगर्नुभयो भने कहाँ कहाँ तपाईँको दिमाग भाग्या छ त्यहाँ त्यहाँ गइराखेको हुन्छ। इंडियन कॉन्स्टिट्यूशन जब संविधान सभाले बनायो, फर्स्ट पार्लियामेंट आउँदाखेरि त रिभ्यू गरे नि। त्यसो भए यो महाभियोग के हुन्छ सर? कुन यो महाभियोग, चोलेन्द्र शमशेरको महाभियोग यो उहाँलाई हटाउनलाई लागेको हो। के को लागि हो त त्यसो भए? यो उहाँलाई दहशतमा राख्नको लागि लागेको, डराउनलाई राख्या हो, सर्वोच्च अदालतलाई डराउन राख्या हो। हेर तिमी केही पनि होइन, जुन बेला चाहन्छु तिमीलाई बाँधेर एकतिर फालिदिन्छु, नभए मैले फेरि संविधानको कुरा गरेँ। अन्य सबै पदाधिकारी संवैधानिकको महाभियोगमा 7 दिनभित्र सुरु गर्नुपर्छ भनेको छ भने यसमा 7 दिन पछि भन्छ भने त 7 दिन पछि तपाईँ 5.5 महिना भइसक्यो भने बल्ल पोको खोल्ने, बल्ल पोको खेल्ने, कहाँ खोल्ने? नियत सफा होइन, नियत सफा होइन, गडबड नियतबाट आएको। ओके ओके, अब समय अत्यन्तै कम। अघि मैले टुच्च जोडेका थिएँ, पर्सा 4बाट जित्नुभयो है 74मा। कति वर्ष पुग्नुभयो? म 76 वर्ष। 76 वर्ष पुग्नुभयो, अझै पनि एनर्जी त छ, केही गरौँ भन्ने छ। प्रब्लमहरू छन्, हेल्थमा त अलिकति समस्या त छ, तर जे होस् मैले 30-31 वर्ष वकालत गरेँ, सक्रिय वकालत। 24 घण्टामा 18 घण्टा काम गरेँ र मैले छोडेको दिन पछि मैले फेरि कहिले कोर्टमा गइनँ र फाइल उठाइनँ। त्यसपछि म जनताको सेवा गरौँला, जनतैमा लागौँला भन्ने एउटा ध्येयका साथ 63 सालदेखि अविरल रूपबाट पूर्ण राजनीतिक कार्यकर्ता भइकन बीच-बीचमा साथीहरूले भने जब ग्याप हुन्छ भने केही वकालत गरिराख, यो पेसा छोड्नु हुँदैन। तर मैले गरिनँ, मैले छोडेँ भने छोडेँ र अहिले पनि मलाई जनताको सेवा गर्ने इच्छा छ। जति दिन बाँचु, अब यो त मेरो हातमा होइन। पर्सा 4बाट फेरि उठ्ने हो? म लड्छु भने पर्सा 4बाट लड्छु। लड्छु भने हजुर, कि पुस्तान्तरण गरिदिने हो? त्यो अवस्था किन भएको छैन भने तपाईले वर्क गरिराख्नु भएको छ, त्यस्तै वर्क म पनि 24 आवर्स गरे हो। त्यसको आफ्नै चार्मिङ, आफ्नै आम्दानी हुन्छ। यो वास्तवमा यो कुनै चार्मिङ छैन। जनताको सेवा गर्नु, आत्मसन्तुष्टि गर्नु बाहेक केही होइन। मेरो छोरा अहिले नेपाल बार एसोसिएसनको केन्द्रीय उपाध्यक्ष, सबभन्दा बढी भोटले जित्या हो, प्र्याक्टिसमा छ। अब भन्नुहोस्, बाउ पनि निकम्मा हुने, छोरोलाई पोलिटिक्समा लगाएर निकम्मा गरिदिनु हो भने खाने के त भन्नुहोस्। कि त्यसो भए खानको लागि राजनीति गर्ने? भोकै त बस्नै सक्दैन, परिवार चलाउनु पर्छ, उसको पनि बालबच्चा छ, मेरो पनि जीवन छ। तपाईलाई आश्चर्य लाग्ला, म महिनाको 15,000 को अस्तिका छु, अनि हिँडी राखेको छु 15,000 को। यस्तो मान्छे फेरि राजनीतिमा लड्छु भन्नु चाहिँ, अब बाँकी जीवन मैले जनताको सेवै गर्छु, त्यो पनि सेवा। लडेरै सेवा गर्नुपर्छ, अन्य बाटो हुँदैन राजनीतिबाट सेवा गर्ने बाटो, राजनीतिबाट ग्रहण गरेर। त्यो के रहेछ भने जुन देशको परिस्थिति रहेछ, तपाईले एउटा सिडिओलाई फोन गर्नुस् र एसपीलाई कोही मार्कामा छ भने तपाईको हैसियत भएन भने सुन्दैन। त्यही देशमा न बस्या हो हामी। त्यसकारण सेवाको लागि पनि पद चाहिन्छ। मन्त्री बन्नुभयो, सांसद बन्नुभयो, संविधान लेख्नुभयो, सबै चिज गर्नुभयो। बिल्कुल। अब गर्नुपर्ने के छ र? अरूलाई अर्थी उपदेश दिएर बस्दाखेरि राम्रो हुँदैन? ठिक छ, ठिक छ। मेरो लाइफ तपाईँ कहिले सुन्नु होला। म बिल्कुल एउटा सामान्य परिवारका मान्छे, लेखन दासका छोरा, वकिल भए कति खुसी होला मलाई। लेखन दासको छोरो,
तमस्सुक र वारिसनामा लेख्ने मेरो बाउको छोरो वकिल भए, वरिष्ठ वकिल भए, राजनीति गरेँ, म संसद भएँ, मन्त्री भएँ। मैले लाइफमा सबै कुरो पाएको छु, नाम शोहरत सबै पाएको छु। तर यो बाँकी जीवन मैले के गर्ने त्यति प्रश्न हो। के गर्नुहुन्छ? घरमा सुतेर बिताउने कि राजनीति गर्ने? राजनीति गर्ने। त्यसैको लागि म एकचोटि यो लास्ट मेरो इलेक्सन हुन्छ, मैले भनेको छु। मैले वकालत छोड्दा मैले छोडेँ भनेपछि छोडेँ। म अब लड्दिनँ भनेपछि एकचोटि मात्रै हो, त्यसपछि लड्दिनँ। यो कार्यकाल लड्छु, बस। त्यसपछि मेरो सकियो राजनीतिक यात्रा। राजनीतिक यात्रा सिद्धिँदैन, मेरो इलेक्सन लड्ने राजनीति समाप्त हुन्छ। यो अन्तिम पटक? यो अन्तिम पटक। वर्ष 4बाटै लड्ने हो? 4मा मेरो घर छ, आसपास सबै व्यक्तिहरू जितेको पनि त्यही 4बाटै हो। कोही काका भन्छ, कोही बुवा भन्छ, कोही सिङ्गल प्रतिस्पर्धा गर्ने विचार छ कि गठबन्धनबाटै जाने विचार छ? अब हेर्नुहोस्, त्यो त गठबन्धन पार्टीको इच्छामा हो। गठबन्धनको कुरा पार्टीले दुईटैतिर गरिराखेको रहेछ, कहीँ पनि फाइनल भएको छैन। पार्टीले किन लड्ने भनी मलाई पार्टीले टिकट दिँदैन भने म लड्ने मान्छे होइन। तिमीले टिकट दिएनौ त्यसकारण म स्वतन्त्र उम्मेदवार हुन्छु भन्ने मान्छे पनि होइन। म पार्टीमा जहाँ पार्टीको नाम गइराखेको रहेछ यताबाट उता। मेरो घरको बोर्डमा एकजना मैले ध्यानै दिएको थिएन, सद्भावना पार्टीको सह अध्यक्ष लेखेको रहेछ। अनि तपाईँ सद्भावना त्यही त कुरा गर्दैछु। नेपाल सद्भावना पार्टी, राष्ट्रिय जनता पार्टी, जनता समाजवादी पार्टी, फेरि अहिले लोकतान्त्रिक समाजवादी पार्टी। मैले उनलाई भने मैले यो बोर्ड कति चेन्ज गर्नु बाबु रहन दियो, जे छ इतिहास बताउँछ। अब यो बोर्ड फेरि पार्टी फेरि केही अर्को नाम आउला कि? कुर्सी बाहेक बस्नै नरुचाउने तपाईहरू शीर्षस्थ नेताहरू जियोस् मधेसबाट जो प्रतिनिधित्व गर्नुहुन्छ, किन भन्ने प्रश्न आउँछ कि यसको अन्तिम एन्सर दिनुस् न जनतालाई। हेर्नुहोस्, यहाँ राजनीति गर्ने अन्य कुनै पार्टी बिना कुर्सीको म बाँचिया छु भन्ने भन्छ भने तपाईँले यो एलिगेसन हामीमाथि लगाइदिए हुन्छ। राजनीति के को लागि गर्छ? सन्त महन्त बन्नको लागि, मन्दिरमा गएर धूप बत्ती बार्नको लागि, कुर्सीको लागि नै राजनीति गर्छ। कुर्सीमा पुग्छु, जनताको सेवा गर्छु, त्यसपछि सेवा गरेन भने अन्याय हो। तर राजनीतिको सुरुवात कहाँबाट हुन्छ भने नभए सोशल सर्भिस गर्ने नि, किन राजनीति? त्यसकारणले एउटा थेगो भएछ। हामी त अब थेगोमा पढिहाल्छौँ। हामी मात्रै कुर्सीको लागि मर्या छौँ, अरू त शेरबहादुर देउपा, ओलीजी, त्यो त बडा राम्रो मान्छे रहेछन्। माधव नेपालजी कहिले कुर्सीको चिन्तै गरेन, कहिले सोध्नुभयो? हामीलाई म जहाँ गए भने यो कुर्सी सोधिन्छ, किन होला? यो 2 नम्बर नागरिक कसरी कुर्सीमा आइहाल्छन्? यो विडम्बना छ। यो सोचको परिवर्तन गर्नुपर्छ। मेरो सोच सिधा छ, राजनीति कुर्सीको लागि हो, कुर्सी जनताको सेवाको लागि हो। तर त्यहाँ पुगिकन सेवा गरिएन भने त्यो फेरि बेइमानी हो। सेवा गरिएन भनेर यो प्रश्न उठेको होला, सायद होला। यो प्रश्न त्यो बेला उठ्थ्यो, अरूले सेवा गरे हामीले खाली मेवा खायौँ भने प्रश्न उठ्थ्यो। हामी जति इमान्दार भएर काम गरेका छौँ, कुनै नेता बताइदिनुहोस्, हेर्नुहोस्। धेरै धेरै धन्यवाद छ सर। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका सांसद पूर्व मन्त्री लक्ष्मणलाल कर्ण। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिम सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।